चारुलक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थस्वरं शिवविरिञ्चिनुतं शरण्यं प्रीत्यातिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दं प्रभुं सबका सुख शांति दिले प्रभु सबका सब भार लिले प्रभु छन्न मनमा जलमा स्थलमा प्रभु छन्न भवा पृथ्वी तलमा नवमा ग्रह सूर्य चन्द्रहरू भवमा पशु पंक्षी र वृक्षहरू फल फूल लता जति जो जति छन् सबै प्रभुकै रचना सब हुन् तनले मनले धनले जनले प्रभुको स्तुति नित्य गरौँ सबैले सुख शान्ति दिन प्रभुले तबको जति पाप छ भस्म गरी सबको ईशान विष्णु कमला सनकार्तिकेयं वन्दे त्रयाकरजनीश गणेश्वराणं क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानम् पादान् नमामि सततं पितृमुक्तिहेतोः पादान् नमामि सततं मातृमुक्तिहेतोः इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पाक्षुराणि मृगदानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यम् ॐ जनेन जन्मय जन्तरेवास्तानि धर्माणि प्रथमानि सन्ना ते हराकमहिमानः सचन्तजन्मपूर्वे सद्यः सन्ति देवाः गणाधिपतये नमः चरादिन लक्ष्मीनारायणाभ्यां नमः भागवत पुराण पुरुषोत्तमाय नमः मण्डपादि स्थापित देवताभ्यो नमो नमः विघ्नहर्ता गणेश भगवान को श्री सूर्यनारायण भगवान को जगज्जननी दुर्गा माता को लक्ष्मी नारायण भगवान को उमापति शिव शंकर भगवान को भागवत महापुराण को अष्टादश महापुराण को सप्ताहज्ञान महायज्ञ को अश्य पुत्र दिवंगत पितृगणहरू को समस्त मातृगणहरू को आज को आनंद को जय जय श्री राधे श्याम हर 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 महादेव शंभो जय जय दुर्गे माता लार्दिशतु पापो पापगणमाणं पापत्मा भावसंभवान् त्रयमां पुण्डरीकाक्ष्य सर्वै पापहरो भवः। भक्तजन हाम्रो 5औं दिनको बिहानी सत्र मण्डप पूजाको कार्यक्रम समापन भएको छ। अब बाहिर चिया बनेको छ, हजुरहरू सबैजनाले चिया पानीहरू ग्रहण गरौँ। उतापट्टि चियाहरू बनिसकेको छ, हजुरहरू चिया पानी ग्रहण गरेर यहीँ बस्दै गर्नुहोला। नजिकै हुने फेरि घर गएर अलि 9:30 बजीदेखि हजुरहरू सबैजना भागवतका कथाहरू श्रवण गर्न। आज विशेष गरी बाल भगवान मुकुन्दको प्राकट्य उत्सव महोत्सव हेर्नको लागि पनि हजुरहरू भगवान कृष्णको दर्शन गर्नको लागि पनि सबैजना आइदिनु होला भन्दै अब केही क्षणको लागि विश्राम गर्नेछौँ। हो अब हामी पाठ श्रवण गरौँ। ओम श्री नन्दस्त्वात्मजोत्पन्ने जातो महामना आहूय विक्रमेदज्ञं स्नातसूत्रनन्त्रिता वाचयित्वा ससत्यजनं जातकर्मान्वयस्य वै कारयामास विधिना पितृदेवार्चनां तथा धेनूनां यते हरिदधनुशोषिता विचित्रदात ब्रह्मसंसदकाञ्चनमालिनं महावर्षमरणं पञ्चकोणन्तमोषिता गोपासमययो राजन्नादोपायन पाणया गोप्यश्चाकलिमुदितं यशोदाय सुतोद्धवा आत्मानं शत्रु वास्तकल्पं जनादिवे नवपूजमतां मङ्गपङ्कजभूतयं गोप्य संदिष्टमणिकुण्डलनिष्ककण्ठ शीताम्बरां पठिषित चुकुमाय वर्षा तो विरेजो व्यालुरकुण्डयुपहरहर शोभा अवत्यन्तं विचित्राणि बाधित्री विसिधरे नन्दे
सततं वज्रमागते गोपा परस्परं निष्ठं ददीक्षिर्गताम्बरे असिंसन्तविलीं पातो नवनित्यस्ते कर्मणे नन्दो महामनाप्यो वासोलङ्कारभोजनं सुतमागवन्दिप्योन्निपित्रोपजीविन नन्दगोपाभिनन्दिता व्यचराकितवासा सकण्ठवर्णभूषिता तथा आरवनन्दसं वजसमसमेतमा हरे देवासत्मां गुणे रमकेण वन्दित गोपान् कुलुकक्षायां निरुतं मथुरां गता नन्द पूजितः सुखमासीनं चमाला जयन्ते चमाला रन्ध्रान् वेणोरधरसूदया पूरयन् श्रीवृन्दारण्यं स्वपदरमणम् प्राविशद्गीतकीर्तिः अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। मंगलमय पाठ परिश्री राधारमण आणि बाधाहरण श्री कृष्णचंद्र भगवान को यो साक्षात वाङ्मयी प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सप्ताह भक्ति भागवत ज्ञान महायज्ञ आज दमक नगरपालिका वार्ड नंबर 15 समस्त पद्मकुमारी श्रेष्ठ उहाँका छोरा बुहारी छोरी ज्वाइँ सबै नाति नातिनीहरू सबै एकत्रित भएर उहाँहरूको यो निजी गिरिवासमा श्रीमद् भागवत महापुराणका रसास्वादनहरू भगवत कथाहरू श्रवण गर्ने क्रममा आज 5औं दिनको यो प्रभातकालीन समय मण्डप पूजा आज हामी भागवत रूपी कथामा अभ्यास गर्नको लागि उपस्थित भइरहेका छौँ। समस्त गुरुवर्गहरू कलाकार मित्रहरू प्राविधिक मित्रहरू एवं आयोजक परिवारज्यूहरू र आज भगवानको उत्सवमा सहभागिता हुनको लागि छुट्टा राखेर आउँदै गर्नुहुने यहाँ आएर विराजित रहनुहुने यो आवाजलाई सुन्दै गर्नुहुने परम स्नेहमयी ममतामयी करुणामयी आमाहरू दिदीबहिनीहरू भावमयी पिताजीहरू भगवत भक्त सज्जन महानुभावहरू यहाँहरू सबैजनाका अन्तरात्मामा विराजित हुनुहुने भगवानका श्री चरण कमलमा म कोटि कोटि नमन अर्पण गर्दछु। आज विराजित भएर राइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आउनुहोस् भगवानको नारायणको नाम सङ्कीर्तन गाउँ आज। अनि 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय एउटा मनलाई प्रभुका चरणमा लगाउने कोसिस गरौँ सबैले। भगवानको नाम जप्न पाइयोस् एकादशी गर्नु एकचोटि पनि नाम नजपिकन अनि एकादशी जानु हुँदैन अरे। हामीले त आजको कथाले श्रवण गर्ने यो सुअवसर प्राप्त भइरहेको छ। दिनभरि हामी कथाहरू श्रवण गर्नेछौँ। अब हाम्रो शुभारम्भमा भगवानलाई स्मरण गरौँ। भक्तवत्सल भगवानको श्रीमन्नारायण भजमन नारायण श्रीमन्नारायण भजमन नारायण हरि नारायण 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 हरि नारायण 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 श्रीमन्नारायण भजमन नारायण श्रीमन्नारायण भजमन नारायण श्रीमन्नारायण भजमन नारायण हरि
जाऊ भनेर भनिदिनु भयो। गुरुले आशीर्वाद दिएको हुनाले विश्वजित यज्ञ गरे अनि त्यो विश्वजित यज्ञ गरे पछाडि उनी चढाइको लागि भनेर गए स्वर्गमा लडाइँ गरे। इन्द्र भाग्नु पर्यो, त्यहाँ इन्द्रले ठाउँ छोडेर भाग्नु पर्यो ज्यान बचाउनको लागि। सबैभन्दा ठुलो त सम्पत्ति होइन नि, शरीर हो। जुन दिन ज्यानको माया हुन्छ, ज्यानलाई बचाउने अवस्था हुन्छ, त्यो दिन हामी घर शरीर सम्पत्ति सारा पनि दाउमा राख्न तयार छौँ। आफू बाँचिन्छ भने अरबौँ मूल्य पनि खर्च गर्न हामी तयार छौँ। किन? सबैभन्दा ठुलो शरीर हो, सम्पत्ति होइन। सबैभन्दा ठुलो के हो? शरीर हो। सम्पत्तिको माया त तबसम्म हुन्छ जबसम्म शरीर सुरक्षित रहन्छ। इन्द्रले के गरेको भन्दा बलिले आक्रमण गर्दै इन्द्रपुरीमा देवताहरूको भागा र भाग भयो अनि माता अदितिले आज मनमा फेरि छ एक मनले। अदिति भनेकी देवताहरूकी आमा, दिदी भनेको देवीकी आमा। माता अदितिलाई एउटा मनमा के पिरहेको छ त भनेर भन्दा मेरो घरमा मेरो छोरो जुन इन्द्र, उसको स्वर्गको सम्पत्ति सबै सकिएको छ, स्वाहा भयो। के गर्ने होला अब? मनमा एउटै पीर भयो, मनमा एउटै भावना भयो। र छोराछोरीको सम्पत्ति सकिँदा आमालाई साह्रै धेरै दुःख हुन्छ, आमालाई पीर गर्छ। अब के गरी उनीहरूको उक्सेला के गरी होला भनेर आमालाई साह्रै धेरै पीर हुन्छ। अनि माता अदितिले गएर कस्य खुसी लगाएर आफ्ना कुराहरू निवेदन गर्नुहुन्छ। हे पतिदेव, मेरो छोरो इन्द्रको स्वर्गको सम्पत्ति सबै बलिले आफ्नो कब्जामा लिएका छन्। बुद्ध पूर्णिमा, जनै पूर्णिमा होइन, यस्ता पूर्णिमाहरूको दिन अरू दिनभन्दा अधिक धेरै पुण्यहरू गर्दा फल प्राप्ति हुन्छ। र व्रत अनुष्ठान गरेको दिन पनि त्यो तिनको सेवा गरे हुन्छन् लक्ष्मी अति खुसी, तिनको सेवा गरे हुन्छन् लक्ष्मी अति खुसी। जसले दिन्छ धर्मको नाममा तिनै पुग्छन् वैकुण्ठ धाम। धर्मको नाममा दिने पुग्छन् वैकुण्ठ धामैमा। जसले दिन्छ धर्मको नाममा दिने पुग्छन् वैकुण्ठ धामैमा। दान गरी कृति छरी जीवन सुधारौँ, दान गरी कृति छरी जीवन सुधारौँ। जसले दिन्छ धर्मको नाममा तिनै पुग्छन् वैकुण्ठ धामैमा। जसले दिन्छ धर्मको नाममा तिनै पुग्छन् वैकुण्ठ धामैमा। श्री राधे।
जिन्दगानी समयमै सोच्यो भने हुन्छ भाग्यमानी समयमै सोच्यो भने हुन्छ भाग्यमानी जसले दिन्छ धर्मको नाममा दिनको वैकुण्ठ धाममा जसले दिन्छ धर्मको नाममा दिनको वैकुण्ठ धामैमा दिनको वैकुण्ठ धामैमा भक्तवत्सल भगवान भक्कडीहरूले चटचट हुन्छ भने पछाडि वसुदेवजीले टोकरीमा राख्नुभयो टोकरीमा राखेर गोविन्दलाई अब गोकुलतर्फ लिएर आउँदै हुनुहुन्छ आउनुहोस् स्वागत गरौँ हामी पनि बसी बसी कोही नउठ्नु होला है उत्सवको लागि स्वागत गरौँ नारायणाय धीमहि तन्नो कृष्ण प्रचोदयात् कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो बाल गोपाल भगवान को कति चतुरै अघि गाउन अब हजुरहरूले पनि आफ्नो मनोकांक्षाहरू परिपूर्ण हुन् भन्नको लागि भगवानको तपाईँहरूले यहाँ चरण स्पर्श मात्रै गर्नु होला अबिर नलगाइदिनु होला अबिरले असर गर्छ अनि हजुरहरूले चरण स्पर्श गरेर जे चढाउने चिजहरू छन् भने यो ढकियामा चढाउनु होला म हार्दिक अनुरोध गर्दछु अनि हामी उत्सव मनाउँछौँ लिएर आउँदै बाल गोपाल भगवानको नन्द बाबा बधाई छ है यशोदालाई पनि बधाई हो नन्द बाबा घुमेर आऊ है कोही पनि नउठ्नु होला हजुरहरू बसी बसी अर्काको भाको नबसिदिने अनि गर्मी पनि बढेको छ मोबाइलहरू पनि तपाईँहरूका दर्शन गरेको बेलाहरू बसी बसी उत्सव चाहिँ बसी बसी खानौला मिठाई चक्लेटहरू र हजुरहरूले चाहिँ अनि पछि नाच्नु होला एउटा भजनमा अब नन्द बाबाको घरमा गोविन्द गोकुल हाल्नु भएको छ गोविन्द गोकुल पालेको खुसियालीमा हजुरहरूले मात्र फुल तल राखिदिएर अबिरहरू कसैले नलगाइदिनुहोस् मात्र स्पर्श गर्ने मात्र बाल गोपाल भगवानको हकिलेर जाउँदा खोइ कस्तो गुरु ल अगाडि धेरै नचलिनु होला अरूलाई गाह्रो भयो उठै आउँदै हुन्छ ती लिएर जानु होला बाबुलाई
ल अब अहिले बनाएको गरौँला ढाकीमा चढाउने चिजहरू त्यहाँ चढाउनु होला हजुरहरूले यसो सुन्नु मात्रै होला गोपाललाई फुलहरू कसैले तल शिरमा होइन टाउकोमा नगरौँ अप्ठ्यारो हुन्छ गर्मी छ गोविन्द गोकुल आयो आउनुहोस् अब स्वागत गरौँ भगवान्लाई गोकुलमा बसिदिउँ न अगाडि सुनेर त्यहाँ बसौँ न तपाईँको एकछिन म बेला भयो भन्छु अनि हामी आँखामा लाग्छ चोट लाग्छ त्यसरी बसौँ बसिरहेको तपाईँहरूको हात हातमा आउँछ जति पनि प्रसाद छ तपाईँहरूले ल्याएको यहाँ सबैलाई पुग्छ जति पनि किन नसुनेको अगाडि ल भागवतीको पुस्तक छ बालकृष्णको सबुतमा केही हुनुहुन्छ त्यही हजुरहरूले फुलहरू चलाउने त्यहाँ बच्चालाई हजुरहरूले दर्शन मात्रै गर्नु गोपाल गोविन्द भगवान चालु बजाउनुहोस् सबैजना बिचमा छरिएर बस्नु होला म यहाँ गणेशजीलाई सूर्यजीलाई पनि अनुरोध गर्दछु जति पनि नैवेद्यहरू छ गाडी लिएर हात हातमा दिनु होला नफालो कृपया आँखामा लाग्छ चोट लाग्छ हात हातमा दिनु जति पनि पुग्छ जति ल्याए पनि छ यो पाण्डकै लागि हजुरहरूले ल्याएको लाउन सब आनन्द घर आनन्द भयो जय कन्हैया लाल यसरी नै हुन्छ भनौँ बस्नु होला सब भएको बस्नु राम्रो होइन आफ्नो घरमा आउँछ त्यही लिनु होला बसिबस्यो सबैले बसौँ गोपिनीहरू र प्रसाद बोक्ने अगाडि जाउँ ल गोपिनीहरू अगाडि छरिएर बस्यो गुरुहरूले पनि यहाँ सहयोग गर्नुहुनेछ जति पनि पुग्छ ल बाँड्नु होला नन्द गरेर आनन्द भयो जय कन्हैया लाल हात हातमा दिनुहोस् है परबाट हात
सबै ल भक्तवत्सल भगवानको बालगोपाल भगवानको आज सबैले यसो घोडा चलाउनुपर्छ, नाच्नुपर्छ है। आज पनि नाच्ने 84मा नाच्नुपर्छ। त्यसो भएको हुनाले सबैजना बुढा भए पनि हल्लाउने, उठेर ताली बजाउने अनि आरती गाउने हर सबै एउटै भजन प्रस्तुत हुन्छ। अनि हामी आज 2 गतेबाट अगाडि बाल चरित्रहरू श्रवण गर्नेछौँ। समय पनि आउनु लागि मण्डपमा जति पनि सहरैमा कृष्णजीको लीला, मथुराको सहरैमा कृष्णजीको लीला। 2 दिनको जिन्दगी हो त्यसखेर जाला, 2 दिनको जिन्दगी हो त्यसखेर जाला। आउँदै गरना हो कृष्ण भक्तलाई सम्झेर, आउँदै गरना, आउँदै गरना, आउँदै गरना, आउँदै गरना। कृष्णको घर प्रसाद सबैजनाले अगाडि पनि व्यवस्था छ, त्यो प्रसाद लिएर बसिदिनु होला। 2 बजेबाट कथा वाचन हुनेछ। प्रसादीहरू पनि लिइदिनु होला। आज भगवानको उत्सवको दिन प्रसादहरू गरिसकेको छ। आरती गरौँ। ओम तदये गर्भसम्भूतं धनसारं मनोहरं आरतिकमहापुण्ये पश्यमे वरदूहवः। जय श्री कृष्ण हरे प्रभु, जय श्री कृष्ण हरे प्रभु। जपी जपी कृष्ण नाम जपी जपी कति भव सिंधु करे। ओ जय श्री
कारी मनसहारी ओ शुभ मेरे भारी ओम जय श्री कृष्ण हरे वृंदावन लीलाधरी गौ चरण करने भक्तो चरण करने ब्रह्मा मोहित पर्दे चिन्मय रूप देवे ओम जय श्री कृष्ण हरे बंसी बंसी बजाओ सुंदर रास रचो प्रभु सुंदर रास रचो बनी शिवाय बनी शिवाय ओम जय श्री कृष्ण हरे श्याम सुंदर आरती जस देवी जगर प्रभु जस देवी जगर हरे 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 कृष्ण हरे हरे नमामि शंकर भजामि भोले नमामि शंकर भजामि भोले बाबा हर हर शंकर शिव शरणम हर हर शंकर शिव शरणम हर हर शंकर शिव शरणम आरती राख्नुहोला हात जोडौँ सबैले गजाननं भूतगणादिसेवितं कपितजम्बो फलचारुवेक्षणम् उमासुतं शोकविनाशकारकम् आमि विघ्नेश्वरपादपङ्कजं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः मन्त्रपुष्पाञ्जलिं समर्पयामः भक्तवत्सल भगवानको बालकृष्ण कन्हैया को बालमुकुंद भगवान को जय जय श्री राधे। एउटा सानो सूचना पनि भक्तजन अलिकति मलाई पनि स्तब्ध पनि बनायो अहिले हाम्रो पूर्वाञ्चलको मात्रै नभइकन नेपालको सबैभन्दा ठुलो विद्वान अर्जुन धारा जलेश्वर धामका आचार्य गुरुवर जो ब्रेन ट्युमर भएर 6-7 महिनादेखि बिरामी हुनुहुन्थ्यो अस्वस्थ हुनुहुन्थ्यो उहाँ अहिले परमधाम गएको खबर आज एकादशीको दिन उहाँको आत्माले शान्ति पाओस् जो हामीले पनि गएर अध्ययन गरेका थियौँ यो खबर अहिले भर्खरै यहाँ फोन आएको छ त्यसैले उहाँको आत्माको पनि मुक्तिको कामना गरौँ। भीष्म पितामह जस्तै माघ महिनाको शुक्ल पक्षको एकादशी आजै नै उहाँले नै आफ्नो देहत्याग गर्नुभएको थियो। डाक्टरहरूलाई पनि चुनौती दिँदै डाक्टरहरूले त उहिले नै मितिसकेका थिए तर त्योभन्दा पनि अगाडि आज यस्तो पवित्र दिनमा यो खबर सुन्न पायौँ। यस्ता महापुरुषको आत्माले शान्ति पाओस् भगवान्लाई यही कामना गर्दै अहिलेलाई तपाईँहरूले प्रसाद ग्रहण गर्नुहोला भन्दै यो यात्रालाई अहिले मध्याहमा विश्राम गरौँ सबैले। हरि बोल। तिमीलाई चढाउँला
गाँसी तिमीलाई चढाउँला वृन्दावनको छेउछेउमा तुलसी रोपौँला तुलसीको माला गाँसी तिमीलाई चढाउँला तुलसीको माला गाँसी तिमीलाई चढाउँला कृष्ण काले मक्कले मथुरा उठै हराउला वृन्दावनका गाई बाछा कसले चराउला नजाऊ कृष्ण मथुरा उतै हराउला वृन्दावनका गाई बाछा कसले चराउला वृन्दावनका गाई बाछा कसले चराउला कृष्ण काले मक्कले जानु पर्यो मामा घरैमा वृन्दावनका गाई बाछा तिम्रै घरमा चिठी आयो जानु पर्यो मामा घरैमा वृन्दावनका गाई बाछा तिम्रै घरमा वृन्दावनका गाई बाछा तिम्रै घरमा कृष्ण काले नक्कले गोपिनी रुन्छ मेरो मन मथुराको कारागारमा बाबामा छन् धैर्य गर गोपिनी रुन्छ मेरो मन मथुराका कारागारमा बाबामा छन् मथुराका कारागारमा बाबामा छन् कृष्ण काले नक्कले वृन्दावनको पादमा सुझ्दछ तिमीको मनभित्र गाँठो पर्दछ वृन्दावनको पादमा सुझ्दछ गोपिनीको मनभित्र गाँठो पर्दछ गोपिनीको मनभित्र गाँठो पर्दछ कृष्ण काले नक्कले नक्कल नपारा सुरसरी गोपिनीका आँसु नझारा सुरसरी गोपिनीका आँसु नझारा कृष्ण काले नक्कले
सागर पार तरेर जाउँला भव सागर पार तरेर जाउँला भव सागर पार तरेर जाउँला भव ठेका परी फोरे लाउने छोरी दाइ छोरी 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 हरे हातमा लिने बाँसुरी त मयूर कल्की शिरमा हातमा लिने बाँसुरी त मयूर कल्की शिरमा गाई चराउन जान्थे कृष्णको पाल नाम नाम बोल दिल खोल सबैलाई यहाँ राम्रै होला सबैलाई यहाँ राम्रै होला राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन मधुर मधुर बंसी बज्यो सोही वृन्दावन राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन मधुर मधुर बंसी बज्यो सोही वृन्दावन मधुर मधुर बंसी बज्यो सोही वृन्दावन जय हो पछि सजिलो हुन्छ स्वर्ग लोक जान के होला प्रभु यो चोला गोविन्द गोविन्द गोपाल राम नाम बोल दिल खोल सबैलाई यहाँ राम्रै होला सबैलाई यहाँ राम्रै होला वृन्दावनमा राधे राधे बर्सानामा राधे राधे गोवर्धनमा राधे राधे नन्दगाउँमा राधे यमुना तटमा राधे राधे बंसीपतमा राधे राधे निधिवनमा राधे राधे तुलसीघाटमा राधे कहिले राम भई जन्यो कहिले श्याम भई भक्तजनको उद्धार गर्छौ धरती माई भक्तजनको उद्धार गर्छौ धरती माई के भूला प्रभु यो चोला गोविन्द गोविन्द गोपाल राम नाम बोल दिल खोल सबैलाई यहाँ राम्रै होला गगनको डालीमा कृष्ण गगनको डालीमा बिरही साथमा बाँसुरी बज्यो मनले कृष्णको चरणमा हे कृष्ण मोहन प्यारा नजाऊ संसार हेर्न आएका हामी भुल्यौ मायामा बोलाउ भने तिमीलाई मोहन यो दिव्य धामैमा हामीलाई यो दिव्य धामैमा हे कृष्ण मोहन प्यारा नजाऊ है तीर्थस्पदं शिवगिरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवा विभूतं
गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। परम मंगलमय प्रातकाल श्री राधारमण आणि बाधाहरण श्री कृष्णचंद्र भगवान को यो साक्षात शब्दमयी वाङ्मयी प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सप्ताह भक्ति भागवत ज्ञान महायज्ञ आज दमक नगरपालिका को यो वार्ड नंबर 15 पदम कुमारी श्रेष्ठ उहाँका छोराहरू लक्ष्मी शोभित अर्जुन हेमराज अनि बुहारीहरू मीना सरिता टीका देवी श्रेष्ठ छोरी टीका कुमारी श्रेष्ठ छोरी ज्वाइँ डम्बर कुमारी डम्बर बहादुर श्रेष्ठ उमा अनि वीर बहादुर श्रेष्ठ एवं समस्त नायाजु श्रेष्ठ परिवारहरूको यो आयोजनामा सङ्कल्पित श्रीमद् भागवत महापुराणको आज पञ्चम दिवसको यो मध्याह्न पछाडिको शेष कथामा हामी आइपुगिसकेका छौँ र भक्तजन आजको यो मध्याह्न पछाडिको शेष कथामा समस्त गुरुवर्गहरू यहाँहरू सबैजनालाई एकमुष्ट राधे राधे भन्न चाहन्छु। सबैले र आज अलिकति छिटो पनि ढिलो पनि हामीले विश्राम गऱ्यौँ। हजुरहरूले पक्कै पनि भोजन प्रसादहरू आज फलाहार जलाहार जे थियो हजुरहरूको भए भए नभए पनि लिनुभयो होला। एकछिन 3:15 आज 3:15सम्म कथा वाचन गर्ने सरस्वती अनि त्यस पछाडि थोरै म पनि एकचोटि मैले अघि भनिहालेँ हाम्रो सनातन धर्मका प्रणेता अनि अर्जुन धारजलेश्वर धामका, किनभने म आफूले पनि अध्ययन गरेको ठाउँ त्यही हो। त्यसो भएको हुनाले अहिले एकैछिन पछाडि त्यहाँ धेरै विद्वानहरू पनि भेला हुँदै हुनुहुन्छ। गुरुजीको त्यो सम्मानमा यस्तो महापुरुष जसले अर्जुन धारजलेश्वर धाम लगायत सनातन धर्मको लागि धेरै ठुलो योगदान गर्नुभएको थियो र उहाँ अहिले आज उहाँको दिवंगत भयो। साह्रै राम्रो, किनभने भक्तजन एउटा कुरो के लाग्छ भने डक्टरहरूले त उहिले नै टाइम दिइसकेका थिए, तर सूर्य दक्षिणायन थियो। अस्ति उत्तरायणको कथा सुन्नुभयो र अहिले ठिक भोलि भीष्म द्वादशी, आजकै दिन भीष्म पितामहको तरह शेषयामा अचेत भएर लड्नु भएको थियो र ब्रेन ट्युमर भएर उहाँ परमधाम जानुभएको छ। र उहाँको त्यो आत्माको सबैले यस्ता महापुरुष यस धरतीमा आएर आज रहनु भएन। त्यसो भएको हुनाले उहाँ विद्वानहरूको एउटा भेला पनि छ, त्यसमा हामी सबै पुग्ने पर्ने र उहाँका अनुयायीहरू पनि जाँदै हुनुहुन्छ अहिले। र आउनुहोस् अब केही कथाहरू छन्, आज बाललीलाहरू छन् प्रभुका। यो जिन्दगी पनि भक्तजन आज भोलि गर्दा गर्दै हामी पनि जान्छौँ। भगवान्का कथाहरू श्रवण गर्न हामीले यहाँ पाएका छौँ। आज यो परिवारको निज निवासमा श्रेष्ठ परिवारहरूले आयोजना गर्नुभएको थियो र अघि हामीले नन्द उत्सव मनायौँ। नन्द उत्सव हामीले मनायौँ अनि केही फुल प्रसादहरू पनि। श्री राधे गोविंद श्री भजने हरि का प्यारा नाम है। आज बजाओ नहीं समय सिर गल बनमाला केसर तिलक लगावे, केसर तिलक लगावे। मोरावर की गुंजगलिन में सबको नाचन जावे, रग रग सबको नाचन जावे। श्री राधे गोविंद मन भजने हरि का प्यारा नाम है। सोपाला हरि का प्यारा नाम है, हरि का प्यारा नाम है।
किनारे भेल चरावे माधव मदन मुरारे माधव मदन मुरारे यमुना किनारे भेल चरावे माधव मदन मुरारे माधव मदन मुरारे वृंदावन के कुंड गगन में नाचे कृष्ण मुरारे ओ नाचे कृष्ण मुरारे श्री राधे गोविंद मन भजने हरि का प्यारा नाम है श्री राधे गोविंद मन भजने हरि का प्यारा नाम है गोपाला हरि का प्यारा नाम है गोपाला हरि का प्यारा नाम है श्री राधे गोविंद श्री राधे गोविंद मन भजने हरि का प्यारा नाम है मन भजने हरि का प्यारा नाम है भगवान को अब हामी गोकुलतिर नि उत्सव मनाइरहेका थियौँ। गर्ग संहिताको अनुसार के भने भगवान श्री वसुदेवजीले टोकरीमा लिएर जानुभयो अनि यमुना नदीमा बाढी आयो। यमुना नदी आइले थिइन् बढेर भदौमा त्यसै पनि खोलाहरू बढ्छन् बाढी आउँछ भदौमा होइन। अनि भदौमा खुब खोला बाढी आउनु भएको थियो। वसुदेवजी टोकरीमा राखेर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै गर्दै गर्दा यमुना भनेकै कृष्णकी पत्नी आफ्नो श्रीमानलाई हेर्न मन लाग्यो। अब श्रीमानलाई हेर्न त पर्ने तर ससुराबाले टाउकामा राखेको। अब पुरै भेलबाडी आएर ससुराबालाई नि डुबाउनु पर्यो अनि मात्रै श्रीमानको दर्शन गर्न पाइने भयो। ला अब वसुदेवजी त तर्न हाड्दै हुनुहुन्थ्यो। एक्कासी अलिक पर जाँदाखेरि खोलाबाडी एकदम बिराले खोला एकदम बढ्न थाल्यो झन् बढ्न थाल्यो। किन भन्दा यमुना लागेको चाहिँ एकचोटि कृष्णको अनुहार हेरौँ भनेर भन्दा तर कृष्णको मुख त हेर्नुपर्ने। कृष्णको मुख हेर्ने बानामा त ससुरा भएको दाढी बस्नुपर्ने बुहारी नाता लाग्यो नि त यमुनाको हो। नाता लागे पछाडि त अब भगवान्ले भन्नुभएको थियो यिनलाई त के अरे मलाई मेरो मुख त हेर्न आँटिन् हो सवासै छैन। कमसेकम यसो ससुराको कहाँ यसो मान सम्मान गर्नुपर्ने। ससुराबासँग डर लाग्दैन यसलाई भनेर भगवान्ले माथिबाटै जानेर यिनलाई मेरो अनुहार हेर्ने इच्छा छ, यिनलाई मेरो मुख हेर्न मन लागेको रहेछ भनेर सोच्नुभयो। अनि माथिबाटै भगवान् कृष्णले त्यो टोकरीबाटै एउटा पाउलाई तल झारिदिनु भयो। एउटा पाउलाई तल झारिदिनु भयो। वर्षाको बाढीलाई चरणले मारी यमुना घटाउने प्रभु कहाँ छौ कृष्ण मुरारी सुदर्शनधारी कृष्ण मुरारी सुदर्शनधारी मुरली बजाओ रे बांसुरी बजाओ रे प्रभु मथुरा छोड़ी मथुरा छोड़ी श्री वासुदेव कान्है छोड़ी श्री वासुदेव को कान्है छोड़ी वर्षा को बाढ़ चरण मारी वर्षा को बारी शरण मारी यमुना घटाओ कृष्ण देवी कहाँ छो यमुना घटाओ कृष्ण देवी कति राम्रो छ भजन, बहुत मार्मिक भजनहरू छ। माथिबाट चरण लाग्दिनु भएको थियो। श्रीमतीले यमुनाले भने तिमीलाई पुग्यो कि पुगेन भनेर भनिन्। अहिले मैले तपाईँको चरण नै छु है, पछि मुख हेरौँला। अब मलाई खुसी भयो, अब म माथि बढ्दिनँ भने अनि यमुना पनि घट्नु चरण नै प्यारो अरे श्रीमतीलाई श्रीमानको। उहिले गालाई अहिले गाले त वास्तै गर्यो एकचोटि राधे राधे भनिदिनुहुन्छ। उहिले गाले त हालले त बहुत गर्थे, अब अहिले त त्यो उही कथामा मात्रै सीमित रह्यो है। त्यसो भएको हुनाले चरण दिने बित्तिकै के भयो त भन्दा उनी पनि खुसी भइन् भइगयो। तर ससुराबाको दाढी छोडे त उभिनु त भएन। सासू ससुरा भनेर सम्मान गर्ने। सासू किन भनेको थाहा छ तपाईँहरूलाई? खाली छ, देख्ने बित्तिकै सासै रोकिन्छ अरे नि सासू भने
अहिलेकाले मम्मी भन्न थाले त्यही हो है। म त हेर्नुहोस् है चित्त बुझ्छ कि बुझ्दैन यहाँलाई बुझ्यो भने ठिकै छ नबुझ्यो भने मलाई नि वापस दिनु उता पाठतिर लगेर सुनाउँछु म पछि 27 गते 28 गतेदेखि उतै जाने। अनि सासू किन भनेको अरे त भनेर भन्दा देख्ने बित्तिकै सासू किन्थ्यो अब नदिन्छु है। ससुराको पनि भनिदिउँ होस् होला हिसाब किताब चुस्त दुरुस्त दिनुपर्छ अरे क्या त्यही भएर ससुरा भन्ने कुरा हिसाब किताब चाहिँ एकदम पर्फेक्ट राख्छन् अरे त्यही भएर ससुरो भन्दा होला धेरै कुराहरू छन्। अब यहाँनिर के थियो त भनेर भन्दा भगवान् कृष्णले चरण लगाइदिनु भयो। चरण लाउने बित्तिकै यमुनाले खुसी भए अनि यमुना खुसी भए पछाडि अब जानुभयो। उतापट्टि के थियो त भन्दा भदौको महिना होइन भदौको महिना अनि गोकुलमा बहुत धेरै गर्मी भए पछाडि तपाईँहरूलाई पनि याद होला जब गाउँमा बस्नुहुन्थ्यो गाउँमा बस्दाखेरि के हुन्थ्यो त भन्दा अब अहिलेको जस्तो गाउँमा लाइनहरू थिएन पङ्खाहरू थिएन के गरिन्थ्यो त भन्दा शीतल खानालाई भनेर गोरु गाडीहरू हुन्थ्यो राँगा गाडीहरू हुन्थ्यो त्यसलाई आँगनमा भकै हुन्थ्यो त्यहाँमाथि यसो केही कम्बलहरू ओछ्यायो सुत्यो बेग्लै शीतल बेग्लै आनन्द हुन्थ्यो क्या समझ घर बाहिर सुत्यो। अनि घर बाहिर सबै गोकुलमा त अब यमुना नदी पारी पुग्ने बित्तिकै त यहाँहरू वृन्दावन जानुभएको छ भने यमुना पारी मथुराबाट उता जाँदा गोकुल त्यहाँ हो। अब ठ्याक्कै पारी पुग्दाखेरि त सबै राति गर्मी भए पछाडि राति 11-12 बजीसम्म निद्रा लाग्दैन। ठिक 12 बजेको छ वसुदेवजीले टोकरीमा ल्याएर आएको देख्छन् भनेर भगवान् कृष्णले माथि भन्नुभयो एउटा पानी पारिदिनु भयो माथि मन्दम मन्दम जलधरा माथिबाट पानी पर्नु किन पानी परे पछाडि शीतल भयो गोरु गाडामा सुत्ने कुरो भएन। अनि सबैजना बाहिर सुतेका थिए सबै घरभित्र गएछन् लु शीतल भयो अब त बाहिर सुत्ने भएन भनेर सबै घरभित्र थन्काइदिनु भयो। देख्छन् भनेर भगवान्ले मायाले सबै घरभित्र प्रवेश गरे। अनि भगवान् कृष्ण जानुभयो कहाँ गोकुलमा ढोका खुल्लै थियो। हुन त गोकुल नन्द बाबाको घरको ढोका सधैँभरि खुल्ला हुन्छ के हो भाइ अनि होसियार गर्नु त्यसै गडाङगुडुङ गइसक्यो अरू भक्तहरू भगवानको हो है। अलि होसियारसित रहनुपर्छ है आज कृष्णको बाललीला छ त्यही भएर गडाङगुडुङ हुन्छ अघि पनि भयो। अब यहाँनिर के थियो त भनेर भन्दा गोकुलमा नन्द बाबाको घरको ढोका खुल्दै थियो। नन्द बाबाले ठुलो यज्ञ गरेका रहेछन् सन्तान भएको रहेनछ। गुरुजीहरूले एउटा मन्त्र जप्न लगाएका रहेछन् किन छोरा पाउनको लागि देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयाम कृष्ण मामोद्धर भवार्णवात्। पुत्र प्राप्तिको मन्त्र है यो बालगोपालको जसका धेरै छोरी भयो भने नि एउटा भित्र पस्छ अरे क्या अब मैले पनि फेरि छोरी नै पाउँछु भनेर छोरो हुने ठाउँमा छोरी नै हुन्थ्यो। त्यसैले हाम्रो एउटा संस्कार छ 3 महिनामा तपाईँहरू भिडियो एक्सरे गरेर जानुहुन्छ छोराछोरी छोरी चाहिँ भनेर हेर्नुहुन्छ। त्योभन्दा अगाडि 2 महिनादेखि एउटा मन्त्र जप्नु भयो भने त्यसले पुरुषत्व प्रदान गरिदिन्छ। तपाईँको मनमा जुन छोरीको एउटा भावना बगिरहेको त्यो हर्छ र तपाईँको कन्फर्म छोरो हो नभए एकचोटि राधे राधे भनिदिनुहोस् सबै त्यो भावना बग्छ। त्यो फेरि स्त्रीको भावना बग्यो भने कन्फर्म फेरि नै छोरी हुन्छ। अब पुरुषत्वको भावना यदि भित्रबाट उजागर भयो भने फेरि छोरो हुन्छ। बहुत सुन्दर मन्त्र छ देवकी गोपाल मन्त्र भयो देवकी सुत गोविन्द हे नन्द बाबा तिमीले गोपाल अनुष्ठानको अनुष्ठान गर भनेर भन्दा म बुढो भएको मान्छेले के गर्नु भन्दा हुन्छ भन्नुभयो। यथार्थमा त्यही दिन राति नन्द बाबाले पनि सपना देख्नु भएको रहेछ। यशोदाले पनि सपना देखेकी पति र पत्नीको सपना मिलो दुईजनाको हो। अब सपना मिलेपछि त सुना आज राम्रो सपना देखिएछ भनेर कुराकानी भयो। खै भगवान्ले कृपा गर्नुहुन्छ कि भनेको नभन्दै नन्द बाबाकी बहिनीको नाम के थियो थाहा छ तपाईँहरूलाई सुनन्दा थियो। नन्द बाबाकी बहिनीको नाम सुनन्दा। नन्द बाबाले घरमा बोलाएका रहेछन् सुनन्दालाई किन भनेर भन्दा भगवान् नि यहाँ योग माया बनेर आउनुभएको हुनाले अलिअलि अप्ठ्यारो भएको रहेछ। अनि त्यस पछाडि नन्द बाबाको घरमा वसुदेवजीले टक्क लिएर जानुभयो। राति 12 बजी सबै निधाए यशोदा पनि निधाइन्। अनि उतापट्टि योग मायाले भने जस्तै कन्या जन्मेकी थिइन् त्यो कन्या जन्मेको ठाउँमा गोपाललाई सुताइदिनु भयो वसुदेवजीले। त्यो टोकरीबाट लगेको बालकलाई त्यहाँ राखिदिनु भयो। ती बालिकालाई चाहिँ ल्याएर टोकरीमा राख्नुभयो। अनि आउँदाखेरि नन्द बाबाले बिहान उठ्दाखेरि थाहा पाए आफ्नो त घरमा बालक भएको रहेछ। अनि उत्सव मनाइयो। मैले थोरै कथालाई मिलाएको मात्रै हो यहाँनिर।
अब तपाईँलाई एउटा शङ्का लाग्यो होला, नन्द बाबाको घरमा किन कृष्ण जानुभयो? अरू नै कसैको घरमा गएको भए हुन्थ्यो, त्यत्रो खोलोतरी किन जानुपर्ने भनेर भन्दा नन्द बाबा उदार मन थिए। आफ्ना छोराछोरी थिएनन् तर अर्काका छोराछोरीलाई माया गरे, अरूका छोराछोरीलाई पनि माया गर्थे। जसले अरूका छोराछोरीलाई माया गरेछ नि उसले एउटै छोरोको लागि मात्रै तडपिनु पर्दैन। उसका त हामी एउटा छोराको लागि जबरजस्ती गरेर छोरो पायौँ, त्यो छोरोले नै तपाईँलाई पछि मुद्दा हाल्न पनि सक्छ, त्यही छोरोले पिट्न पनि सक्छ। तर संसारलाई छोरा बनाउने काम नन्द बाबाको। सबैले आफ्नै पुत्र सम्झिनुहुन्थ्यो। नन्द बाबाको घरमा किन जानुभयो त भनेर भन्दा नन्द बाबाको घरमा कहिल्यै ढोका लाग्यो। अहिले त साँझ पर्न पाउँदैन, ढोका लाग्यो के नाथेले गरेर हेर न भन्छ। नन्द बाबाको घरमा अब तपाईँहरू भन्नु होला केही थिएन होला भनेर, नन्द बाबा त घरका धनी हो, किन ढोका लागेन त भन्दा सोध्थे अरे बाबा किन ढोका नलागाएको तपाईँले भनेर सोद्धाखेरि नन्द बाबाले एउटै जवाब दिनुहुन्थ्यो, मेरो के छ र ढोका लाउनु भन्नु, मेरो छ नै के र ढोका लाउनुलाई। सबै छिमेकीको छ, सबै इष्टमित्रहरूको मेरो के छ र भनेर सधैँभरि घरका ढोका खुल्ला हुँदो रहेछ। त्यही भएर भगवान्ले पो गोकुल मलाई लैजानु नन्द बाबाकामा भनेको रहेछ त बसेको। त्यतिखेर पनि हामीले घरलाई ढोका खुल्ला पारेको भए दमक बजारमा लैजाऊ भन्थ्यो होला नि। कसो गर्नु, हामीले ढोका बन्द गरेछौँ, आएन हाम्रातिर गोकुल पुर्याऊ मलाई नन्द बाबाकै घरमा। किन भन्दा कहिल्यै ढोका लाग्यो, ढोका नलाग्नेको घरमा भगवान् आउनुहुन्छ। अब पुराण सुनेपछि उत्साह जाग्यो होला, आज चाहिँ रातभरि घर खुल्लै पारिदिन्छु भनेर भोलि केही नभेटेर मार्ला मलाई मुद्दा पर्ला, त्यो पनि समस्या छ। फेरि एक दिन गएर खुब दानी हुनु होला र ल्याइदिन्छ घर ढोका झ्याल खोलिदिनु होला। अहिलेको त्यो जमाना छैन ढोका खुल्ला, कमसेकम हृदयको ढोका खुल्ला पार्नु। फेरि नन्द बाबाको अर्को एउटा बानी के थियो भने नन्द बाबाले कहिले पनि के भन्छ बाहिर हिँड्दाखेरि भोजी खाली हुँदैन थियो। पैसा बोक्नुहुन्थ्यो भन्दा होइन, चक्लेट बोक्नुहुन्थ्यो, मिठाई बोक्नुहुन्थ्यो, नरिवलका चानाहरू बोक्नुहुन्थ्यो। यस्ता नरिवललाई ट्याक्क चाना पार्यो, मिश्रीहरू गोजीमा हालेर हिँड्नुहुन्थ्यो। अनि कोही गाउँलेहरूले साना साना बच्चाहरू देख्यो भने नन्द बाबा आए, नन्द बाबा आए, मामा आए, पापा ल्याए भनेको थियो नि जानु। हो नन्द बाबा आए भन्थे, नन्द बाबाको पछि लाग्थे। नन्द बाबाले नरिवलको चानो, मिश्रीको चानो जे थियो त्यो बाँड्दै हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो, अरूले खाइदिन्थे। कति आशीर्वाद दिन्थे नन्द बाबालाई, कति माया गर्छ। हेर्नुहोस् न, नन्द आफ्नो छोरा थिएन तर पनि माया गर्नुहुन्थ्यो। त्यही भएर गोविन्द गोकुल आयो, मथुराबाट गोकुल आउनुको घरमा यस कारणले हुनु बुझाएको है। अनि नन्द बाबाको एउटा बानी थियो, अर्कालाई पाल्नु मात्रै हुन्न थियो, कोही दुख्ला पातला नानीहरू देख्यो भने सोधिहाल्नु। एक दिन मिस्त्रीहरू बाँड्दै हुनुहुँदो रहेछ, नरिवलको चानो बाँड्दै हुनुहुँदो रहेछ। एउटा साह्रै लुरे बालक रहेछ, पातल, ओए यहाँ आइज भन्नुभयो। हजुर भन्नु, तेरो नाम के हो भन्दा मेरो नाम त मनसुका हो। कसले नाम राखिदिएको तेरो मनसुका? तन सुकेर झिली नै छैन मनसुका होइन, मनसुका हो मेरो नाम। कसको छोरो त भन्दा म फलानुको छोरो, जा तेरो बाबुलाई लिएर आइज त। बाबुलाई लिन गयो, नन्द बाबाले बोलाएको अरे हिँड्नु अरे भन्दा नन्द बाबाले बोलाए पछाडि सारा काम छोडेर जान्थे गाउँलेहरू पनि। दौडिँदै गए, किन बोलाएको भन्दा यो छोरो किन यति पातलो भएको हो? सबैका छोराहरू मोटा यति हृष्टपुष्ट छन्, ज्यान लाग्दो छ, तेरो छोरो चाहिँ किन पातलो भएको हो? खाना दिँदैनस् भनेर गाली गर्नुभयो। हेर्नुहोस् न, त यो छोरोलाई खाना दिँदैनस्, किन यो पातलो भएको? लु भनेर भन्दा बाबा के गर्ने, यो छोरो अलि नाक निकै छ। कस्तो नाक निकै भन्दा अहिले गाई थाकिरहेछ, दुध दही बेकारी भातै खाँदैन, घाँसै रुच्दैन, खानै मान्दैन। गाई थाकेको हुनाले खानेकुरो छैन, त्यही भएर निस्तारो दुध लाग्यो भन्दा नन्द बाबाले भन्नु तँलाई गालामा थप्पड हानिदिन्थेन, लाज लाग्दैन? मेरो घरमा 9 गाई छ, तेरो घरमा छोरालाई भोगेर राख्छस्, जा त्यो तेरो थारो गाई लिएर आइज, मेरो गोठमा ल्याएर बाँध्दै मेरो घरबाट लैनो गाई लैजा, जति खुवाउन मन लाग्छ लैजा भनेर भन्नु। थपक्क उसले थारो गाई ल्याउँथ्यो, लैनो गाई लिएर जान्थ्यो। हेर्नुहोस् त के गर्नुभयो रहेछ नन्द बाबाले। त्यसै भगवान् जानुभएको होइन, अर्काका छोराछोरी दुध लाग्यो भने, पातलो भयो भने आफ्नो गाईको गोठु गाई नै दिएर पठाइदिनुहुन्थ्यो। हामीले त 2 केजी दुध बेच्दा पनि पानी हालेर बेच्छौँ अनि भगवान् आउँछ नि त। आफै सम्झिनुहोस् न कति अन्तर छ भनेर। भक्त वत्सल भगवानको हामीले त नि हाम्रो त यही त छ। हेर्नुहोस् त उदाहरण मन भयो जसको यो कमसेकम हृदयलाई त खुल्ला गरिदिनु। मलाई पटनामा ठिक लाग्यो, हिजो अस्ति कृष्ण जन्माष्टमीमा हामी वहाँ गएका थियौँ भारतको पटनामा। त्यहाँ के चलन रहेछ भने गाईमा दुधमा कसैले पानी हाल्न पाउँदैन रहेछ। किन भनेर भन्दा ट्याक्क गौशाला हुँदो रहेछ, फोन गरिदिने गौशालामा 2 केजी दुध चाहियो भनेर भनेपछि गाईले लिएर आएर दुहेर दिँदो रहेछ। त्यहीँ अगाडि खोइ 2 लिटर दुध दिने, पैसा लिँदै हिँड्दिने। कति त हाम्रो चलन, पानी हाल्न पाओस् न केही हाल्न पाओस् केही।
त्यस्तो पनि छ। अब त्यो पनि आउँछ हाम्रो नेपालमा। सबै भिडभाड बढ्दै गएपछि हामीले देख्न नपाउँला अरे अरूले देख्न पाउँछ। भक्तवत्सल भगवानको नन्द बाबाले आफ्ना घरका गाईहरू सारा बाँडिदिनुहुन्थ्यो। कसको लागि भन्दा गाउँमा दुब्ला पातला मान्छेहरूको लागि। आफ्ना छोराछोरी भएन भनेर कहिले दुःख संसारमै हाम्रा सन्तान मैले हिजो बेलुका भनेको थिएँ नि कस्तो राम्रो कुरो भगवान्सँग केही नमाग्नु भगवान् मेरा छोराले सुख दिउन् भनेर नमाग्नु।